आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि आज पनि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा छलफल भएको छ। सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले तोकिएको समयमा विनियोजन नभएको बजेट अन्य आयोजनामा खर्च गर्नुपर्ने सुझाव दिएका थिए। त्यस्तै उनीहरूले बजेटको दुरुपयोग रोक्नका लागि विधेयकभित्र त्यही अनुरूपको ऐन निर्माण गर्नुपर्ने सुझाव पनि दिएका थिए। विधेयकमा संघीय संचित कोषको सञ्चालन र एकीकृत वितरण, मध्यकालीन खर्च संरचना तयार गर्ने, आर्थिक स्रोतको अनुमान र खर्चको सीमा निर्धारण लगायतका मुख्य मुद्दा छन्। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पहिलो र दोस्रो चौमासिकमा खर्च हुन नसकेको बजेट पुनः अर्थमा फिर्ता पठाउने व्यवस्थाले बजेटको दुरुपयोग रोकिने बताएका छन्। वित्तीय संहिता कार्यान्वयनमा मन्त्रालयले पहिलो प्राथमिकता दिएको उनको भनाइ छ। दोस्रो चौमासिकमा पनि ठेक्का पटाएर दायित्व सिर्जना हुँदैन भने त्यो सरेन्डर गरियो भने काम भएको ठाउँमा हामी लान सक्छौँ। कतिपय ठाउँमा राम्रो काम भइरहेको हुन्छ, स्रोत नपुगिरहेको हुन्छ। यसै पनि हामीले सम्पूर्ण आयोजनामा पूर्ण बजेट विनियोजन गर्न सकेका हुँदैनौँ केही बजेटका सीमाको कारणले। तर राम्रो काम हुन्छ भने आर्थिक ऐनको परिधिभित्र रहेर रूपान्तर गरेर थप काम गराउनु पर्ने हुन्छ। त्यो अलिकति लचकता चाहिन्छ। तर यो सरेन्डर नगरिदिँदाखेरि असारमा बजेट एकतिर थोपिने भर भयो। त्यसैले दोस्रो चौमासिकमा गए सरेन्डर गर्नै पर्ने अनिवार्य व्यवस्था यो गरेर गयो भने अघि सर्वजुले उठाउनु भएको थियो भुक्तानीसँग सम्बन्धित विषयहरू पनि अलिक सहज ढङ्गले समाधान गर्न सकिन्छ। किनभने खर्च भएको ठाउँमा त भुक्तानी दिन अगाडि नै सकियो नि, त्यसलाई फल पनि पुग्छ। बैठकले उक्त विधेयकभित्र रहेको दोस्रो चौमासिकभित्र पनि कार्यान्वयनमा नआएको बजेट अर्थ मन्त्रालयमा अनिवार्य रूपमा फिर्ता पठाउने व्यवस्थामा सहमति जुटाएको छ।